it's me Prinsu and welcome back to my channel. Let's start our video. मलाई इनले पोखरादेखि यहाँ कुन ठाउँ रे भुजुङ खोला यहाँ त के भन्छ सार्दी खोला भुजुङ खोला पनि कतिमै सार्दी खोला हे भगवान बाटो अब यस्तो गदे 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 टाइपको बाध्य बनाएको माथि जानुभन्दा पहिला थोरै पेट पूजा गर्छ। मैले पनि बिहानदेखि केही खाएको छैन। मैले बिहान सिर्फ चटपट मात्र खाएको थिएँ। अब केही खाएर जान्छौँ। थोरै हिँड्नुपर्छ र त्यसको लागि त थोरै एनर्जी चाहियो हामीलाई। बस्ने ठाउँ हेर्नु कस्तो राम्रो छ भ्यू। यतै बसौँ न त्यतै बुझौँ नि मलाई लागिरहेको चाहिँ एउटा हिँड्छौँ। एटलिस्ट म ड्रेस त चेन्ज गरेर आउँथेँ। के
हामी चाहिँ खाजा खाइसक्यौँ अब माथि झर्नातिर जान्छौँ म थोरै यहाँदेखि माथिसम्म हिँड्नुपर्छ हेलो गाइज आई एम द क्यामराम्यान अफ ट्रिन्सु लुक एट द भ्यूज हामीले त उसमा बनाउँथ्यौँ नि चित्र बनाउँथ्यौँ नि सेम टु सेम त्यस्तै चाहिँ माछा फार्म छ माछाको दाना हालिदिनु भयो माछाले सानो माछा अहिले हुन रहेछ यहाँ तल चाहिँ अलिक ठुलो माछाहरू देखियो त्यसै माछाहरूको बगाउला कुन बाटो जाने खै माथि छारामा चाहिँ हामी जान सकेनौँ अलिक धेरै मान्छे भएको भए त हामी जान्थ्यौँ होला न तर हामी चाहिँ अलि दुईजना मात्र आएको दुईजना मात्र त्यही पनि केटी वा केटी दिदी बहिनी केटी नभएर पनि दिदी बहिनी आएको अलिक जङ्गल रहेछ त्यति माथि फेरि अलिक अँध्यारो भइसक्यो बाघ भालु चाहिँ आयो भने त फेरि न उसले मलाई बचाउनु न मैले उसले बचाउनु बचाउ मलाई चाहिँ यो ठाउँ एकदम राम्रो लाग्यो यसको यो रिसोर्टको नाम चाहिँ के अरे वाटरफल इको भिला रहेछ नि चाहिँ यहाँको डेकोरेसनहरू चाहिँ एकदम राम्रो लाग्यो अनि यस्तो हजुरहरूले पनि यसो भ्यूहरू हेर्न रमाइलो गर्न चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ यहाँ चाहिँ एकदम राम्रो खानेकुराहरू पनि मिठो पाइन्छ कन आयो इधर अनि सो हजुरले यदि नेचरहरू मनपर्छ भने चाहिँ यो ठाउँमा आउन एकदम राम्रो छ यहाँ चाहिँ तल यस्तो के हो पौडी खेल्न मिल्दैन होला खेलिदिन्थेँ तर के गर्नु आउँदैन पनि आजको लागि चाहिँ हामी यहीँ टाटा बाई भन्छौँ र अब हामी चाहिँ पोखरा फर्किँदैछौँ बाई बाई किप वाचिङ गाइज